Okay. So the next one is the basics that we need to know in order to draw ray diagrams. कुनै पनि लेन्समा लाइटहरु पर्यो भने त्यो लाइट त सर्टेन तरिकाले it refracts, right? So that you need to present in the form of ray diagrams, right? Light can be represented as rays. So these rays, यिनी रेजहरु कहाँबाट ठोकेर कता जान्छन् भनेर हामीले चाहिँ त्यसको डायग्राम जे बनाइन्छ त्यसलाई नै के भनेर भनिन्छ? रे डायग्राम भनेर भनिन्छ. लाइट कताबाट कता जान्छ? कुनै अब्जेक्टबाट लाइट आयो, लाइट त कतैबाट आछ नि, हो के? जस्तै यो कोठामा मानौ यहाँ फोटो छ, यो फोटोबाट लाइट आएको छ, कतै ठाउँबाट ठोक्यो, लाइट फोटोमा गयो, फोटोबाट ठोकेर मेरो आँखामा आएको छ अथवा कुनै लेन्समा परेको छ, पर्यो परेन? अब तिनी रेज अफ लाइट चाहिँ के हुन्छन्, तिनी लाइटका रेजहरु के हुन्छन् भनेर हामीले जान्नको लागि, तिनीहरुको बिहेभियर जान्नको लागि हामीले के गर्नुपर्छ त? रे डायग्राम बनाउनुपर्छ. लेन्सको नजिक बन्छ कि बन्दैन, कतिको ठुलो बन्छ, कुनै अब्जेक्टबाट आएको छ 1 सेन्टिमिटर लामो पेन्सिलबाट रेजहरु आए अथवा यत्रो पेन्सिलबाट 15 सेन्टिमिटर लामो पेन्सिलबाट रेजहरु आए, लेन्सले त्यो पेन्सिल यहाँबाट आउँदाखेरि यहाँ लेन्स राखेको छु, यो लेन्स पछाडी जुन इमेज बन्छ कि बन्दैन? पहिलो कुरो त पछाडी बन्यो भने कति टाढा बन्छ लेन्सबाट, कत्रो बन्छ, कत्रो यो 50, this is 15 centimeter, is it going to be longer than what it is, right? Is the height going to be increased or is the height going to be decreased? How far the image is going to be formed from the lens? So all of those things, यिनी सबै कुराहरु बुझ्नको लागि हामीलाई के चाहिन्छ? रे डायग्राम बुझ्नु पर्छ. प्रत्येक चोटी तिमीले लेन्स ल्याउँदै चेक गर्दै गर्न भ्याउँदैन नि. लेन्स ल्यायो अनि चीज राख्यो अनि लेन्सलाई यहाँ राख्यो, हेर्यो कहाँनिर इमेज बन्छ. You cannot do all that all the time. So if you can do it geometrically and with a little bit of mathematics, you can solve the problem. कुरो बुझिन्छ? अब त्यसको लागि रे डायग्राम बनाउनको लागि अब रे डायग्राम त कन्भेक्स लेन्समा पनि हुन्छ, कन्केभ लेन्समा पनि हुन्छ. अब विभिन्न थरी लेन्स हुन्छन्. अघि त हामीले कन्केभ मात्र पढियो, कन्भेक्स मात्र पढियो. कन्केभ लेन्स पनि छ, एकातिर कन्केभ एकातिर कन्भेक्स पनि छ, एकातिर प्लेन एकातिर कन्केभ पनि हुन्छ. त्यो त दुईटा साइडहरु कस्तो निकाल्ने, दैट डिपेन्ड्स. बुझिभएन? हो. अब रे डायग्रामका बेसिक कुराहरु. पहिलो कुरो, लेट्स टेक, हामीले कुन लेन्स लियौं? कन्भेक्स लेन्स. अब कन्भेक्स लेन्समा के हुन्छन्? व्हाट आर द ज्योमेट्रिक प्रपर्टिज? एउटा ऑप्टिकल सेन्टर, प्रिन्सिपल एक्सिस, एउटा प्रिन्सिपल एक्सिस हुन्छ. के हुन्छ? एउटा प्रिन्सिपल एक्सिस हुन्छ. अनि त्यसपछि अर्को कुरा कन्भेक्स लेन्स छ नि, यो कन्भेक्स लेन्स. Convex lens बिचमा मोटो हुन्छ, it's thicker at the center and it tapers towards the edges, right? Okay न? edge तिर टेपर भएको हुन्छ भन्ने खोजेको, पातलो भएको हुन्छ. यही हो. अब यो के बनाए मैले? प्रिन्सिपल एक्सिस. अर्थात अब यहाँ कतै के छ? अप्टिकल सेन्टर छ. यहाँ कतै अप्टिकल सेन्टर छ जसलाई O भनेर नाम दियौं, हैन? त्यसपछि तिमीलाई अफ कोर्स यो दुईटा सरफेस मिलेर बनेको छ. यसैको आधारमा चाहिँ के डिसाइड हुन्छ? सेन्टर अफ कर्वेचर. यतातिर जुन सरफेस छ, यतातिरको स्फियर र यतातिरको स्फियर बराबर भयो भने सेन्टर अफ कर्वेचर पनि के हुन्छ? बराबर हुन्छ. भनेपछि सेन्टर अफ कर्वेचर बनाइने एकातिर है. अहिले चाहिँ गेस वर्क हो, तर एक्युरेटली बनायो भने तिमीले रे डायग्राम बनाउँदा एक्युरेट पोजिसन आउँछ. सी त्यहाँ भयो, मानौ उति डिस्टेन्स लगभग यहाँ छ सी, अनि सी को आदि के हुन्छ बाबा? फोकस. एफ हुन्छ. सी को आदिमा एफ बनाए, हो हैन? यो भयो. हो. हामीसँग सबै कुरा आयो. अब हामीलाई रे डायग्राम बनाउनको लागि लाइटका त हजारौं लाखौं करोडौं अरबौं अनकाउन्टेबल रेजहरु लेन्समा पर्छ. अब प्रत्येक रेज कसरी जान्छ भनेर अध्ययन गर्नलाई एनीबडी क्यान डु इट? नो. तर वास्तवमा इमेज कहाँनिर बन्छ भनेर अध्ययन गर्नलाई त सबै रेजहरु त कहाँ बन्छन् त्यही अनुसार हुनुपर्ने हो, हैन? बट फर्चुनेटली
भाग्यवश के छ त भन्दाखेरिमा वी डोन्ट नीड टु नो अल द रेज, वी जस्ट नीड टु नो हाउ टु रेज एक्चुअली आर गोइङ टु गेट रिफ्र्याक्टेड। दुईटा रेजहरू, दुई थरी रेजहरू कसरी रिफ्र्याक्ट हुन्छन् यी ती चिजहरू जान्ने भने हामीलाई रे डायग्राम मजाले बन्छ। अनि चाहिँ विशाल भन के हुन्छ? हामी चाहिँ रे कहाँ जान्छ थाहा भयो भने चाहिँ रे डायग्राम मजाले बन्छ। Praveen, tell me, what do we need to know in order to know the ray diagram? The position of the object. रे डायग्राम बनाउनलाई के को जरुरी छ? हामीले चाहिँ सबै रे डायग्राम सबै रे चाहिँ कसरी एकै ठाउँमा भएर जान्छ भनेर टेस्ट गर्नलाई चाहिँ दुईटा मात्रै भयो। सबै टेस्ट गर्न सकिँदैन, सबै यहाँ बनाउन सकिँदैन। त रे डायग्रामको लागि हामीलाई केवल के चाहिन्छ? फर्चुनेटली दुईटा रेजहरू कसरी रिफ्र्याक्ट हुन्छन् यति जाने पुग्छ। सुतेर बसेको छस्? फेरि पर्ला पढ्ने बेला अल्छी होइन, पढ्ने बेला चाहिँ आनन्दले आफ्नै झुम बराबर झुममा अनि लाइफभरि झुल्या झुलै गर्नुपर्ने स्थिति होला। राति सुत्ने नि, राति सुत्नु छैन अहिले चाहिँ आलस्य अल्छी नम्बर 1। अब यहाँ के भयो? अब भनेपछि दुईटा रेजहरूको विशेष रेजहरू जान्नु पर्यो। एउटा त प्यारलल, कुनसँग प्यारलल? So whenever a parallel ray parallel to the principal axis of the lens, lens को principal axis सँग parallel ray passes through the lens, lens सँग के भएर जान्छ? प्रिन्सिपल एक्सिस सँग प्यारलल भएर जान्छ। त्यो के हुन्छ त? हेरि जाऊ आयो रिफ्र्याक्ट थ्रु फोकस। अनि के हुन्छ यो? के हुन्छ बाबा? फोकस यही छैन, फोकल लेन्थ भनेको त डिस्टेन्स फोकस हुँदै जान्छ। के हुँदै जान्छ? फोकस हुँदै जान्छ है। के हुँदै जान्छ? यो फोकस हुँदै जान्छ। यसको कलर किन यस्तो आयो? कलर त यस्तो गर्नु पर्यो है। के हुन्छ? म पनि मिलाउन थालेँ क्या। यहाँ भएर जान्छ। क्लियर भयो? यो एउटा कुरा यो जान्नु पर्यो। रे प्यारलल आयो भने कहाँ भएर जान्छ? फोकस भएर जान्छ। कहानी खतम। दोस्रो कुरा चाहिँ यदि अप्टिकल सेन्टरबाट केबाट आयो भने अप्टिकल सेन्टरबाट पास भयो भने के भयो भने अप्टिकल सेन्टरबाट पास भयो भने हेर है कहाँबाट अप्टिकल सेन्टरबाट पास भयो भने अप्टिकल सेन्टरबाट पास भयो भने कहाँबाट पास भयो भने अप्टिकल सेन्टरबाट पास अप्टिकल सेन्टरबाट पास भयो भने भनेपछि अप्टिकल सेन्टरबाट पास भयो कि भएन? भयो, पास भयो। It does not bend. It does not bend. बाबा इंग्लिश पनि त ध्यान दियो। के चाहिँ तिम्रो मन पनि चल्दैन नि त। मैले it does not bend सिधै भयो कुरो खानी यति हो। यी दुईटा रुलहरु फलो गर। कहाँबाट पास भयो भने सेन्टर अफ कर्वेचरबाट पास भयो भने के हुन्छ होला? बेन्ड हुन्न। उनले भन्छन् कि सेन्टर अफ कर्वेचरबाट पास भयो भने प्रिन्सिपल एक्सिसबाट
3 नम्बरमा जाउँ अथवा 3 नम्बर नगरिकन सेन्टर अफ यसलाई फेरि पेस्ट गरौँ पेस्ट हान्यौँ द क्वेसन इज what happens यदि रे चाहिँ केबाट पास भएको छ सेन्टर अफ यो अलि मेल भएको छ अनि चाहिँ मैले अर्को लाइन बनाउनु पर्यो ल यसरी लाइट आयो के हुन्छ होला Parallel to principal axis. बेन्ड नहुनको लागि त बेन्ड के गर्नको लागि नहुनको लागि त के 90 डिग्री स्ट्राइक गर्नुपर्छ लेन्समा कति डिग्रीमा 90 डिग्री स्ट्राइक गर्नु पर्यो नर्मल भएरै जानु पर्यो भने चाहिँ यो पोइन्टमा यो नर्मल छ भन्न खोजेको यहाँनिर यो बेन्ड नहुनुको कारण यहाँनिर के छ यो नर्मल छ भन्न खोजेको त्यसपछि बेन्ड भएर पनि यहाँनिर 90 डिग्री छ त छैन यहाँनिर 90 डिग्री छ जस्तो लाग्यो हैन सो यु हेभ टु मेजर एन्ड यु हेभ टु सी हाउ इट बेन्ड्स त्यही अनुसार कसरी बेन्ड हुन्छ तिमीले हिसाब गर्नुपर्छ अनि फोकसबाट आयो भने नि फोकसबाट आयो भने फोकसबाट आयो भने प्रिन्सिपल एक्सिससँग प्यारलल भएर जान्छ जैसे आया वैसे गयो यहाँबाट प्यारलल आयो फोकसबाट गयो फोकसबाट आयो प्यारलल भयो कुरो त त्यही जता आएको बेन्ड त उही तरिकाले हो यो कहानी यति तीनटा जान यति कुरा जान्नु पर्यो अब अर्को कुरा के जान्ने त भन्दाखेरिमा अर्को एउटा कुरा के जान्नु पर्यो अर्को चाहिँ अब अर्को लेन्स हामीसँग अरु लेन्स पनि छ जस्तै कन्केभ लेन्स छ अलिकति राम्रो भयो कन्केभ लेन्स कस्तो हुन्छ बीचमा पातलो हुन्छ छेउछेउमा कस्तो हुन्छ यसको पनि त सेन्टर अफ कर्वेचर हुन्छ नि हुन्छ कि होइन कसरी थाहा पाउने सेन्टर अफ कर्वेचर यसको गोलो पुरा गर्ने त्यसैगरी यता पनि गोलो पुरा गर्ने जहाँनिर यसको सेन्टर हुन्छ त्यही कर्वेचर हो कि होइन अनि तिमीले के गर्यौ त लाइन जोड्यौ प्रिन्सिपल एक्सिस यहाँ भयो अनि यो के हो त यो सेन्टर अफ कर्वेचर त्यसको आदि फोकस अप्टिकल सेन्टर फेरि ज्योमेट्रिक सेन्टर हो यसको यो अप्टिकल सेन्टर अब यसको पनि रे आयो प्यारलल आयो के आयो केसँग प्यारलल आयो प्रिन्सिपल एक्सिससँग प्यारलल आयो अब यसमा थोरै इन्ट्रेस्टिङ हुन्छ प्रिन्सिपल एक्सिससँग प्यारलल आयो ओप्स सरी एड गरौँ लाइन गरौँ प्रिन्सिपल एक्सिससँग प्यारलल आयो कि आएन आयो प्यारलल आयो अब यो लेन्सको विशेषता के छ त बिकज अफ द शेप के को कारणले शेपको कारणले यसको रिफ्र्याक्सन कतातिर हुन्छ यतातिर हुँदैन उतातिर हुन्छ कतातिर हुन्छ उतातिर हुन्छ माथितिर तलतिर हुँदैन यसको शेपको कारणले बिचमा मोटो भएको कारणले तिमीले चाहिँ त्यहाँ परपेन्डिकुलर खिच्यौ अनि सर्फेसमा ट्यान्जेन्ट खिच्यौ अनि 90 डिग्रीको नर्मल खिच्यौ र हेर्यो भने यसको चाहिँ के हुन्छ तलतिर बेन्ड हुनु पर्ने देखाउँछ भने यहाँनिर चाहिँ कतातिर बेन्ड हुने देखाउँछ माथितिर हो त्यही भएर यो कतातिर जान्छ त माथितिर जान्छ यो माथितिर जान्छ कतातिर जान्छ माथितिर जोडेरै जान्छ यहाँबाट यसरी टुक्क जान्छ हैन प्यारलल आयो फेरि अर्को आयो भने पनि कसरी जान्छ अर्को अप्टिकल सेन्टर अनि यसरी आयो भने
यसरी आइसक्यो फेरि के गर्छ भन अब यो चाहिँ तलतिर जान्छ कतातिर जान्छ तलतिर जान्छ है भयो यहाँ के लाइट प्यारलल आएका रेजहरूलाई यो लेन्सले गरेको थियो के योभन्दा पहिलो क्लासमा एकै ठाउँमा ल्याएको थियो तर यसले चाहिँ के गर्यो रिफ्र्याक्ट गरेपछि झन् टाढा टाढा गए त्यही भएर यस्तो लेन्सलाई व्हाट डु वी कॉल इट diverging lens. Call it of course it is a concave lens, but it is also called as diverging lens. Diverge गर्यो के गर्यो diverge गर्यो अब इन्ट्रेस्टिङ कुरा के हुन्छ त भन्दाखेरिमा भनेपछि त दाइ यतातिर कुनै अब्जेक्ट छ त्यो अब्जेक्टबाट रेजहरु आएर केमा परे कन्केभ लेन्समा परे कन्केभ लेन्समा परेपछि कन्केभ लेन्सले झन् टाढा टाढा पुर्याइदियो यिनी रेजहरु त कहिले वास्तवमा त मिट गर्दैनन् वास्तवमा मिट गर्छन् त गर्दैनन् दुईजना मान्छे सँगसँगै हिँडेका मान्छेहरु एउटो चाहिँ पूर्वतिर लाग्यो एउटो पश्चिमतिर लाग्यो एउटो मेचीतिर लाग्यो एउटो महाकालीतिर लाग्यो अनि एउटो युरोपतिर पुग्छ एउटो चाहिँ चाइनातिर पुग्छ कहिले भेटघाट हुँदैन हो के न तर अब अफकोर्स पृथ्वीको केसमा त कतै न कतै भेटघाट अनि पृथ्वी त गोलो चाहिँ घुम्दै फिर्दै रुम्चाटार हुन्छ नि एकै ठाउँमा भेटघाट हुन्छ तर यो केसमा त स्ट्रेट लाइनमा त हिँडेको हिँडे तर के लाग्छ त भन्दाखेरिमा ह्युमन बीइङको लागि हामीलाई के लाग्छ त भन्दाखेरिमा यिनी रेजहरु यताबाट हेर्दाखेरि यिनी रेजहरु कहाँबाट आए जस्तो लाग्छ यो फोकसबाट यिनीहरु जहाँनिर यसरी चाहिँ टक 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 पछाडी अगाडि त भेटघाट हुने चान्सै छैन पछाडी यिनीहरु टक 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 फोकस गर्दाखेरि फोकसबाट जान्छ है बुझ्नुभयो यो डाइभर यस्तो तरिकाले हुन्छ कि यसलाई एक्सटेन्ड पछाडीतिर गर्ने हो भने भर्चुअली है कहाँ मिट हुन्छ फोकसमा मिट हुन्छ अनि यो पनि फेरि फोकसमै मिट हुन्छ भनेपछि यताबाट मैले हेर्दाखेरि यो कहाँनिर गए जस्तो कहाँनिरबाट आए जस्तो लाग्छ यिनी रेजहरु मलाई यहाँबाट आए जस्तो लाग्दैन मलाई यिनी रेजहरु कहाँबाट फोकसबाट हो त्यहाँबाट यिनी भर्चुअल रेजहरुले मिलेर बन्छ नि यहाँ भर्चुअल रेजहरु कन्भर्ज यहाँ भए रियलमा रेजहरु कन्भर्ज भएका छन् त छैनन् केमा भएका छन् भर्चुअली कन्भर्ज भएका छन् त्यहाँबाट इन्फिनिटी टाढाबाट धेरै टाढाबाट आएका रेजहरु लगभग प्यारलल हुन्छन् आएर के हुन्छ नि डाइभर्ज हुन्छ अनि मैले यताबाट हेर्दा मलाई के लाग्छ फोकसबाट आइराखेका छन् भनेपछि मैले टाढा भएको हिमाललाई लगभग फोकसमा देख्छु चीज बुझ्नुभयो तर वास्तवमा त्यहाँ बनेको हो त होइन वास्तवमा बनेको त्यहाँ हो त होइन हो यस्तो खालको इमेजलाई भर्चुअल इमेज भनेर भनिन्छ के भनेर भनिन्छ भर्चुअल इमेज त जहाँ कुनै चीजका रेजहरु आएर कुनै चीजबाट रेजहरु आएर जहाँनिर भेटघाट हुन्छन् त्यही त्यो चीजको इमेज बन्छ यो पेनको इमेज कहाँनिर बन्छ भन्ने कुरा पेनबाट आएका रेजहरु कुनै चीजले कन्भर्ज गर्यो यहाँबाट प्रत्येक पोइन्टबाट आएका रेजहरु कुनै ठाउँमा कन्भर्ज भयो भने त्यहाँनिर के बन्छ इमेज बन्छ बुझ्नुभयो हो त्यो इमेजको बारेमा त हामी पढ्दैछौँ तर यो रुल जान्नु पर्यो के गर्नु पर्यो यो रुल जान्नु पर्यो यसमा अनि त्यसै गरिकन अप्टिकल सेन्टरबाट आयो भने नि अप्टिकल सेन्टरबाट आयो भने के हुन्छ त यो सिधै जान्छ कपी भ्याल्यु हो जसरी कहानी त्यसैको थियो त्यही अनुसार हुन्छ यति रुलहरु जानेपछि हामीले अब के गर्न तयार हुन्छौं त रे डायग्रामहरु बनाउन जहाँबाट आयो अप्टिकल सेन्टरबाट पास भएको बेन्ड नभइकन गयो यताबाट आए पनि के हुन्छ बेन्ड नभइकन जान्छ यताबाट आए पनि के हुन्छ बेन्ड नभइकन जान्छ यहाँ पनि त्यस्तै हो यहाँ पनि यहाँबाट आए पनि अप्टिकल सेन्टर भएर जान्छ भने बेन्ड नभइकन जान्छ यहाँबाट मुनिबाट आए पनि बेन्ड नभइकन जान्छ हो के न हो यिनीहरु जान्छ अब नेक्स्ट चाहिँ के छ त रे डायग्राम छ के छ रे डायग्राम तर्फ हामी जान्छौं